यो हिन्दूहरूको महान चाड भन्ने कुरालाई चाहिँ म मान्दिनँ। आयु द्रोण सुते श्रियम दशरथे शत्रु क्षयम राघवे ऐश्वर्यम नभुषे गति स पवने मानञ्च दुर्योधने दानम सूर्य सुते बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानी विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे। आयु चाहिँ द्रोणको छोरा अश्वत्थामाको जस्तो हो सर, दशरथको जस्तो श्रेय हो सरी, रघुकुलमा जन्मिएका रामचन्द्रको जस्तो चाहिँ शत्रु हरण गर्नमा चाहिँ त्यस्तो खालको क्यापासिटी होस् है तिम्रो, टिका लाउँदाखेरि भनेको मन भनेको यो अर्थ हो नि त, नभुषको जस्तो ऐश्वर्य होस्, हावाको जस्तो गति होस्। कर्णले चाहिँ नि सूर्यबाट चाहिँ कवच र कुण्डल पाएको थियो क्या, कहिले पनि नमर्ने खालको, त्यस्तो इम्पोर्टेन्ट थिङ्स पनि उनले चाहिँ इन्द्रलाई ल लैजाऊ भनेर दान दिएका थिए क्या। नमस्कार, केटिएम खबर डट कमको दसैँ विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र दसैँ विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बाँसबारी भेटघाट चोकमा रहेको ज्ञानतत्व इङ्ग्लिस हाई स्कुलका फाउन्डर प्रिन्सिपल प्रदीप खनाल सर हुनुहुन्छ, र विशेष गरी दसैँ केन्द्रित कुराकानी र ज्ञानतत्व केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। ढिला नगरी अब क्रममा उहाँसँग कुराकानी गर्छु। ऐश्वर्यान स्वागत छ। धन्यवाद मित्र। आराम हुन्छ? आरामै छु। दसैँको पूर्व सन्ध्यामा हामी छौँ, व्यस्तता कस्तो छ सर? ठिकै छ सर, अब यो वर्षै पछि यो बेला यतिखेर हरेक कुराको धमाधम, स्कुल पनि लगभग लगभग अब यतिखेर परीक्षाको घडी हुन्छ, अनि घर जाने वातावरण पनि बन्दै गरेको अवस्था हुन्छ। एक किसिम अहिलेसम्मको वैशाखदेखिको कार्यक्रमलाई लगभग लगभग केही दिनलाई थाँती राख्नुपर्ने हुँदाखेरि अब धमाधम धमाधम यति काम सकेर दसैँ अगाडि गरिसकौँ भन्ने पनि भएर अलिकति हतारो भएर कुदिरहेको अवस्था पनि हुन्छ। त्यो भएर छुट्टे फुटेका केही क्षणहरू भने अब लगभग 15-22 दिन एक महिना जस्तो छुट्टी हुने अवस्थामा सकिहालौँ भनेर अलि हतार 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 हतारमै हुन्छ। त्यो भएर अहिले धमाधम धमाधम हुने अवस्थै हो। कुराहरूलाई जोडिदिइरहनु भएको हजुर सर। अब एउटा शैक्षिक सत्रको लगभग मध्य भागमा यहाँहरू हुनुहुन्छ, ज्ञानचक्षुको हकमा कस्तो भइरहेछ, के भइरहेछ? ठिकै छ सर, राम्रै तरिकाले हामी उत्साहजनक ढङ्गले अब अहिले हामी मिडल अफ द सेसन भन्न पर्छ है, दसैँ अगाडि र पछाडि अब अहिलेसम्मको समय भनेको गर्मी मौसम, अनि यो अगाडिसम्म दसैँसम्मका एक्टिभिटिजहरू क्रियाकलापहरू विद्यालयका हरेक कार्यक्रमहरू एक किसिमका हुन्छन् भने अब यहाँदेखि पछाडि दसैँ पछाडिका कार्यक्रमहरू भिन्न किसिमका हुन्छन् है। अब त्यो भएर विभिन्न भनौँ न क्रियाकलापहरू विद्यार्थी ओरिएन्टेड प्रोग्रामहरू अहिलेसम्म हामी गऱ्यौँ, जस्तो किसिमले हामीले क्यालेन्डरमा इयरली क्यालेन्डर बनाएको हुन्छ नि, वार्षिक क्यालेन्डर, त्यो क्यालेन्डर अनुसारले हामीले चाहिँ अहिले चल्दै जाँदाखेरि यस कार्यक्रमहरू अहिलेसम्मका कार्यक्रमहरू लगभग अब दसैँ अगाडि जस्तो हुनुपर्थ्यो यी कार्यक्रमहरू भइरहेका छन्, र अब कार्यक्रमको दसैँ अगाडिको कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ श्याम सर। आज हामी दसैँ केन्द्रित कुराकानी पनि गरिरहेका छौँ सर, हाम्रो अफियरमा पनि कुराकानी भएको थियो, र केही यहाँहरूसँग केही धार्मिक मान्यता जसरी दसैँ कसरी मनाइन्छ भन्ने कुराहरूमा केही जानकारी यहाँ पनि हुनुहुन्छ। अब के भन्नुहुन्छ सर, दसैँ किन मनाइन्छ अथवा के का लागि दसैँ? श्याम सर राम्रो प्रश्न गर्नुभयो। दसैँ यो वर्ष दिनभरिमा आउने बडा दसैँ भन्छ अझ, यो वास्तवमा दसैँ चैतमा पनि मनाइन्थ्यो, मनाइन्छ अहिले पनि है, यी दुईवटा दसैँहरू मध्येको बडा दसैँ भएरै सायद यसलाई बडा दसैँ भनिएको होला। यो बडा दसैँमा चाहिँ एउटा मानव भनौँ न लाई चाहिँ एउटा शक्तिको उपासना, शक्तिको आवश्यक पर्छ, जरुरी पर्छ है। त्यसो हुँदाखेरि नवरात्र, वास्तवमा दसैँ लगभग हाम्रो 15 दिनको हुने गर्छ। सुरुमा त नवरात्रमा नवरात्र देवी नवदेवीहरूको चाहिँ पूजा हुन्छ है, जस्तो महाकाली, मा सरस्वती, मा लक्ष्मीको पूजा हुन्छ, विशेषतः तीन किसिमको, किनभने महाकालीमा एक किसिमको शक्तिको आराधना गर्ने गरिन्छ, शक्तिको उपासना गर्ने गरिन्छ। त्यसै गरी महालक्ष्मीमा धनधान्य देवीको पूजा आजा हुन्छ, जो कि मान्छेलाई अत्यन्तै आवश्यक र जरुरी छ, प्रस्पेरिटीको र समृद्धिशालिताको है, त्यसको लागि पूजा हुन्छ भने बुद्धि विवेक र ज्ञानको लागि भनेर सरस्वतीलाई पूजा गरिन्छ। अब किन आवश्यक छ त भन्दाखेरि, जब नवरात्रमा यी सबै कुराहरू देवीलाई आह्वान गरेर बोलाएर पूजाआजा गरेर एउटा यसको चाहिँ विसर्जन
गरिन्छ दसौँ दिनमा दसौँ दिनमा विसर्जन गरेर फुलपातीहरू भनौँ न अनि त्यसको प्रसादहरू ग्रहण गर्ने गरिन्छ दशमीको दिन यो भनेको एउटा उत्साहमय ढङ्गले अब सामाजिक रूपमा पनि र सांस्कृतिक रूपमा पनि यसको भिन्नै महत्त्व विभिन्न मन्त्रहरू भनौँ न यसलाई वाचन गरेर होइन अनि कसैको आयु वृद्धि होस् भनिन्छ नि अब यसमा चाहिँ तपाईँको विशेष किसिमले अब यसको पनि भिन्न अर्थ छ क्या मान्छेहरू हरेक कुराले सबल हुन सकोस् अहिलेको मान्छे हरेक कुराले ऊ अगाडि बढ्न सकोस् जस्ता सुकै कठिनाइहरूलाई पनि अगाडि लिएर जान सकोस् भनेर एउटा सांस्कृतिक रूपले पनि र सामाजिक रूपले पनि अगाडि बढ्नको लागि र एउटा भनौँ न आशिष दिने आशिष पनि र एउटा भनौँ न रोमान्टिक मोड इन्भाइरोमेन्ट क्रिएट गर्न पनि र हाम्रो धर्म संस्कृतिलाई फलोअप गर्ने पनि यो एउटा माध्यम हो र दसैँ चाहिँ विशेष गरेर यसैको लागि किनभने वर्ष दिनभरि हरेक काम गरेर हुन्छ अन्य कारणले पनि मान्छे थकित भइरहेको हुन्छ है त्यस कारणले एउटा रिफ्रेसमेन्ट मुडमा टाढा कहीँ कोही गएको छ भने घर फर्किएर आउने वातावरण उसको हुन्छ त्यतिखेर भनेको भेटघाट हुनसक्छ है त्यो भएर अनि मान्यजन आफूभन्दा ठुला बडाबाट आशीर्वाद लिने यस्तै यस्तै यसको महत्त्व हुनुपर्छ भन्ने चाहिँ लाग्छ अब जसो दसैँमा देवीको पूजा हामी गर्छौँ विशेष गरी हिन्दू नेपालीहरूको हकमा कुराकानी गर्दैछौँ यो देवी नै किन भन्ने खालको क्युरियोसिटी आम मानिसमा छ सर किन पूजा गरिन्छ भन्ने खालको कुरा छ अब यस यो मान्यमा चाहिँ के भन्नुहुन्छ सर यहाँ सर राम्रो प्रश्न गर्नुभयो वास्तवमा भनिन्छ क्या सर यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्छ क्या सर नारीहरू जहाँ पूजित हुन्छन् नि मान्छेको त के कुरा देवताहरू पनि खुसी हुन्छन् भनेर भन्ने गरिन्छ र त्यो पनि हो अहिलेको विकृतमा मात्रै नारीहरूप्रतिको एउटा डोमिनेट यो अहिले हामीले यत्र तत्र सर्वत्र नेपालमै पनि हामीले सुनिरहेका छौँ नारीहरूप्रतिको यो वास्तवमा यो यस्तो थिएन ऊ बेला र समय त्यो त्यतिखेर हेर्ने भनेदेखि नारीहरूप्रति एउटा सम्मान र हामीले यसै दसैँबाट पनि एउटा हामीले उदाहरण एक्जाम्पल लिन सकिन्छ कि नवरात्रिको पूजा भनेको छ नवदेवीहरूको पूजा भनेको छ नि जसरी मैले मा लक्ष्मी मा सरस्वती महाकालीको पूजा भन्दा पनि यी सबै देवीहरू हुन् र ब्रह्मा विष्णु महेश्वरकै कुरा गर्दाखेरि पनि यी जो सृष्टिकर्ता क्रिएटरहरू हुन् उनीहरूले पनि एउटा शक्तिको उपासना नारीकै कारण जस्तो ब्रह्मा सावित्रीको ब्रह्माका पछाडि सावित्रीको एउटा सावित्रीको शक्ति हो जस्तो कृष्णलाई राधाको शक्ति हो है विष्णुलाई लक्ष्मीको शक्ति हो त्यसै गरेर यस्ता खालका शक्ति चाहिँ हामीले त्यतिखेरैदेखि यदि हामीलाई हाम्रो धर्मलाई हाम्रो पुराणलाई हेर्ने हो भने पनि नारीको चाहिँ एउटा आफ्नै शक्तिहरू जस्तो अब कृष्णलाई राधाले त्यो रासलीलाको बेलामा त हामीले पढ्यौँ भनेदेखि गरेको त्यो उहाँले दिएको शक्ति होइन त्यस्तो त्यस्तो कारणले पनि त्यो भएर पनि हुनुपर्छ नारीको महत्त्व वास्तवमै मैले अघि भने नि यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता वास्तवमै नारीको महत्त्वलाई बुझेर नारी महान हुन् भन्ने बुझेरै सायद देवीहरूको पनि यसरी नै पूजा भएको हुनुपर्छ त्यो कुरा चाहिँ अहिलेको पिँढीले जब नारीहरू डोमिनेट र यो तहमा व्यवहार गरिँदैछ भने यो दसैँको यो जुन नवरात्रिबाट पनि यो दसैँबाट पनि केही कुरा चाहिँ अहिलेको युगले अहिलेको पिँढीले नारीप्रतिको सम्मानका लागि सायद यो कुराले पनि अलिकति थप टेवा पुग्छ र अन्डरस्ट्यान्ड यो कुरालाई यसरी बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई अब नेपालीहरूको महान पर्व बडा दसैँ भन्ने गरिन्थ्यो र अहिले हिन्दू नेपालीहरूको महान पर्व भनेर पनि लिने गरिन्छ यो भिन्नता किन आयो सर यो चाहिँ अलिकति गलत सोचाइ हो सर यो हिन्दूहरूको महान चाड भन्ने कुरालाई चाहिँ म मान्दिनँ वास्तवमा यो नेपालीहरूको महान चाड हो किनभने यसको थिम के छ त दसैँले दिन खोजेको कुरा के छ कुन चाहिँ धर्मलाई मन पर्दैन त यो सयौँ कयौँ वर्षसम्म बाहिर बसेको छोरो बाबुआमालाई भेट्न घर जान्छ दसैँमा होइन पूजाआजामा संलग्न हुन्छ अनि एउटा भन्नुहोस् न दसैँमा ल म एउटा दसैँको फ्रेङ्कली म दसैँले के भन्छ दसैँमा के भनिन्छ भन्ने कुरा म व्याख्या गर्छु सुन्नुहोस् है जस्तो दसैँमा कुन चाहिँ धर्मसँग मिल्दैन यो कुरा मलाई यहाँ सरले सङ्केत गर्नु होला है दसैँमा के भन्दै आशीर्वाद दिन्छ सपोज है मैले अरू बेला पनि भने आयु द्रोण सुते श्रियम दशरथे शत्रु क्षयम राघवे ऐश्वर्यम नभुसे गति सपवने मानञ्च दुर्योधने दानम सूर्य सुते बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञाने विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे ल यो श्लोक छ यो महाभारतीय कालमा को प्रसङ्गलाई यहाँ कोटिएको छ प्रतीकात्मक रूपमा एउटा साङ्केतिक रूपमा यसका अर्थहरू बुझौँ है त के भनिन्छ टिका लाउँदा भने अब कुन धर्मसँग मिल्दैन यो मलाई सङ्केत गर्नुहोस् है त्यही भएर हिन्दूहरूको हो कि महान नेपाली सबै नेपालीहरूको भन्ने कुरामा म पुष्टि दिन चाहन्छु आयु द्रोणसित अब भनौँ न किताबहरू त जसको पनि एकअर्कामा पढे भयो नि है
आयु द्रोणसुति आयु चाहिँ द्रोणको छोरा अश्वत्थामाको जस्तो हो सर चिरञ्जीवीहरूमध्ये अश्वत्थामालाई पनि एउटा चिरञ्जीवी अहिलेसम्म पनि नमरेको भन्ने प्रतीकात्मक रूपमा लिइन्छ है आयु द्रोण श्रेयम दशरथे दशरथको जस्तो श्रेय हो सरे इज्जत प्रतिष्ठा त्यस्तो हो सरे आयु द्रोणसुते श्रेयम दशरथे शत्रु क्षयम राघवे रुकुलमा जन्मिएका रामचन्द्रको जस्तो चाहिँ शत्रु हरण गर्नमा चाहिँ त्यस्तो खालको क्यापासिटी होस् है तिम्रो टिका लाउँदाखेरि भनेको मन भनेको अर्थ हो नि त यसमा किन लामो आयु होस् शत्रु चाहिँ नाश हुन् भन्ने कुन धर्मसँग मिल्दैन नि मिल्छ होला नि त शत्रु क्षयम राघवे ऐश्वर्यम नबुसे नबुसको जस्तो ऐश्वर्य होस् गतिश्च पवने हावाको जस्तो गति होस् कहिलेकाहीँ तुफान हुनुपर्ने भयो भने तुफान होस् मन्द मन्द हुनु पर्यो भने मन्द मन्द हावाको जस्तो गतिश्च पवने मानन्छ दुर्योधन दुर्योधन कौरवमा दुर्योधन यति बलवान भनौँ न भीमसँग पनि लडाइँ गर्नमा तत्पर रहने त्यत्तिकै उसको मान सम्मान जोसुकै रेला गर्न इत्रिन डोमिनेट गर्न दुर्योधनलाई कसैले पनि सक्दैन थियो मानन छ दुर्योधनी दानम सूर्यसुते सूर्यसुत सूर्यको छोरो भनेको चाहिँ कर्ण कर्णको जस्तो दान गर्नमा चाहिँ अलिकति किनभने अहिलेको मान्छे एकदमै सेल्फिस भयो क्या दान गर्नमा चाहिँ तिमी यति तत्पर हौ कि कर्णको छोरा भनौँ न कर्णले चाहिँ नि सूर्यबाट चाहिँ कवच र कुण्डल पाएको थियो क्या कहिले पनि नमर्ने खालको त्यस्तो इम्पोर्टेन्ट थिङ्स पनि उनले चाहिँ इन्द्रलाई ल लैजाऊ भनेर दान दिएका थिए क्या भनेको त दानीमा चाहिँ त्यस्तो साह्रो दानी होस् दानम छ के अरे दानम सूर्यसुते बलम हलधारे बल कस्तो होस् हलो धारण गर्ने उसको जस्तो के अरे बलरामको जस्तो होस् कृष्णका दाई बलरामको जस्तो चाहिँ बल होस् बलवान होस् बलम हलधारे अनि सत्यम छ कुन्ती सुते कुन्तीको छोरा चाहिँ युधिष्ठिरको जस्तो चाहिँ एउटा सत्यता होस् कहिले पनि युधिष्ठिरले झुटो बोलेनन् सत्यवादी हुनु है युधिष्ठिर जस्तो त्यहाँ एक्जाम्पल दिएको छ नि महाभारतमा त्यहाँ किताब पढ्नु पऱ्यो नि पहिला अनि त्यसपछि के हो त्यहाँ त नराम्रो कुरा छैन सत्यम छ कुन्ती सुते विज्ञानै विदुरे विदुरको जस्तो ज्ञान विज्ञान भनेको ज्ञानको पराकाष्ठा क्या कति हो कति ज्ञानी विज्ञानै विदुर जस्तो चाहिँ ज्ञानी हुन् विज्ञानै विदुरे भवन्तु भवतान कीर्तिश्च नारायणी नारायण भनेको त अब विष्णु भए सबै कुरामा भिन्न अरू सुपरियर भए होइन त्यस्तो होस् है यतिले मात्रै अर्थ सबै पूर्ण छैन महाभारतलाई अझ पढ्ने भनेदेखि त्यहाँ हरेक कुरा रूपमा यस्तो यस्तो हुनु राम्रो हुनु समाजमा एउटा उदाहरणीय हुनु सबैको एक्जाम्पल बन्नु अरूलाई कहिले दुःख नदिनु यति राम्रो थिम भएको कुरो कुन धर्मलाई मिल्दैन नि भनेको अर्थ दसैँमा यो सारको साथ सबै धर्मले अवलम्बन गर्न सक्छ अवलम्बन गर्न सकिन्छ नि विचार गरौँ न मैले हिजोअस्ति एकजना यहाँ त्यो फलामहरू टिनहरू कलेक्सन गर्ने एकजना दाई आउनु भएको थियो हाम्रोमा दसैँमा के गरिन्छ ए के अरे अनि अब तपाईँहरू त यतै होला नि भनेको होइन नि सर दसैँमा त दसहरामा त घर जानुपर्छ भन्नु हो भने ओहो ए दसैँ मनाउनुहुन्छ भनेको दसैँ हाम्रोमा पनि दसैँ कसैले मनाउँछ कसैले मनाउँदैन म नमनाउने हो तर पनि दसैँ आएपछि छुट्टै आनन्द लाग्छ घर जान्छु बुवा आमालाई भेट्छु रमाइलो गर्छु त्यो भएकोले गर्दाखेरि अब आखिरी दसैँ सबैलाई सुइटेबल हुनेरहेछ नि त्यसैले हजुरको प्रश्नमा मलाई के लाग्छ भने हिन्दूहरूको मात्रै होइन सबै नेपालीहरूको किनभने यसमा के जात के धर्म के सबैको हुनुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ अब दसैँको योजना के छ यहाँहरू दसैँमा त सर अब प्रत्येक वर्ष मैले अहिलेसम्म कहिले पनि म जहाँ रहे पनि घर चाहिँ मलाई एकदम मलाई चाहिँ होमसिक हुन्छ है म चाहिँ घर बेला बेलैमा पनि गइरहन्छु दसैँमा मात्रै पर्खिन्न त्यसमा पनि दसैँमा चाहिँ आइ नेभर मिस म दसैँमा घर जान्छु मेरो घर झापा दमको सर लखनपुर अहिले चाहिँ कमलगा गाउँपालिका वार्ड नम्बर 7 पर्छ है मन्दिर डाँडा भन्छ अनि त्यहाँ चाहिँ घर छ मेरो अब घरमा हजुरआमाहरू आमाहरू दाजुभाइ होइन भाउजूहरू सबैजना परिवार हामी जोइन्ट फ्यामिलीमा बस्छौँ र एउटा म जाँदा म जति उत्साहित छु घरका परिवारहरू चाहिँ म आउने औँला बाँच्न सुरु भइसकेको छ क्या एकदम त्यो उत्साहजनक गाउँमै उत्साहजनक ल आउने अरे भनेपछि त्यो किसिमको हुन्छ है त्यो भएकोले गर्दा पनि म चाहिँ मिस गर्दिनँ त्यो सामान्य कुराले मलाई रोक्दैन म चाहिँ घर जान्छु बडा दसैँ विशेष गरी चाडबाडको मुखमा हामीसँग हजुर पूर्व सन्ध्यामा पनि हामीसँग अब लगत्तै तिहार पनि आउँदैछ हजुर हजुर सर अब यहाँलाई यो चाडबाड भन्ने बित्तिकै यसको धार्मिक मान्यता आफ्नो ठाउँमा छ हजुर यहाँलाई चाहिँ के कुराले इङ्कित गर्छ सर दसैँ भन्ने बित्तिकै सर त्यो अब बाल्यकालको दसैँ त बडा अझ धेरै रमाइलो नै हुन्छ सर है अब त्यतिखेर र यतिखेरमा अलिकति फरक छ हुन त एउटा कुरा गर्नुपर्दा नि श्याम सर वास्तवमा दसैँ त्यतिखेरका हाम्रा बेला भने हाम्रो पनि धेरै अन्तर त होइन हुन त मैले भन्दै गर्दा तैपनि त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो अझ सानामा चाहिँ भने नि नयाँ लुगा लाउने कुराहरू पनि अहिले त अब सबैले जतिखेरि नयाँ लुगा लगाइरहेको हुन्छन् त्यो भएर पनि बालबालिकामा पनि अहिले अलिकति दसैँप्रतिको त्यो किसिमको रौनक चाहिँ अलिकति घटेको हो कि के हो है
अब मिठो मसिनो खाने पनि त अब अहिले त पर्खिनै पर्दैन है। अब त्यतिखेर भनेको अलिकति पुरानो समयमा लुगा लाउने कुरा, मिठो मसिनो खाने कुरा, अनि त्यस्तो फ्रेसमा रमाइलो वातावरण हुन्थ्यो क्या त्यतिखेर, किनभने रमाइलो गर्नको लागि त्यतिखेर चाहिँ दसैँ नै पर्खिनु पर्थ्यो क्या। अब अहिले भनेको जताततै मेला लागिरहेको हुन्छ, जताततै रमाइलो भइरहेको हुन्छ, अलिकति त्यो भएर दसैँको भिन्नै खालको रमाइलो त छ, तर त्यो केटाकेटी बेलाको जस्तो त्यतिखेरको रमाइलो अहिलेका केटाकेटीले खासै त्यो अलिक कम इन्जोय गरे पनि अब अहिले त छ। अनि यसको साथसाथै मैले छुटाउनु नहुने कुरा नि सर, वास्तवमा दसैँ अहिले चाहिँ अलिकति विकृत रूप पनि छ क्या सर। दसैँलाई कसरी अलिकति खुम्च्याइएको जस्तो लाग्छ भने त्यो रक्सी सक्सी खाने खेल्ने अलिक तास तासमा बढी, दसैँ भनेको चाहिँ त्यति मात्रै हो, घरका महिलाहरू चाहिँ अब काममा जोतिरहेका हुन्छन् होइन, अनि घुम्न के अरे आफू मात्रै क्या मेलहरूलाई मात्रै अलिकति फ्रिडम जस्तो क्या, अलिक स्वतन्त्रता जस्तो पनि, अनि अब कतिखेर आउँछ कोही त मातेर आउँछ अनि हो त्यस्तो तरिकाले म अलिक पुरुषहरूलाई चाहिँ अलिकति फ्रिडम दिएँ जस्तो, महिलाहरू चाहिँ घरमा पाकेको खानेकुरा कहाँ खाएर आउँछ उतै खाएर हगाएर आउँछ, अनि भरे अब त्यो दसैँ म पुरुषलाई मात्रै होइन क्या, यो अलिकति समानता पनि हुनु पर्यो, त्यो भएकोले गर्दाखेरि दसैँलाई चाहिँ यसरी अलिकति खुम्च्याइनु हुन्न होला भने जस्तो लाग्छ। यो चाहिँ एउटा अलिकति यसलाई चाहिँ उ गर्नुपर्छ जस्तो लाग्छ स्यामसङलाई चाहिँ यी कुराहरूलाई हजुर जोड दिनु पर्यो हजुर। अब के छ सर, अब विशेष गरी अब विद्यार्थीहरू लामो समयको भ्याकेसनमा रहन्छन् हजुर हजुर, सर लामो समयदेखि शिक्षा क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, सरको अनुभवले के बताउँछ सर, जो विद्यालयले यो समयलाई भरपूर मात्रामा यो कुराले सदुपयोग गर्न सक्छन् भन्ने यहाँलाई के लाग्छ? वास्तवमा यो दसैँ आउँदै गर्दाखेरि यसको उत्साह अभिभावक विद्यार्थी सबैमा हुन्छ क्या सर, दसैँ भनेको दशा हो भन्दै गर्छन् कतिले कि, तर भित्र चाहिँ पुरै रमाइरहेको सबैजना खुसी भएको देखिन्छ होइन, जस्तै भए पनि केही च्यालेन्जिङ पनि होला, पल्लो घरमा अब खतरा तरिकाले केही तडक भडक छ भने ओल्लो घरको बच्चालाई अथवा ओल्लो घरको अभिभावकलाई कहिले काहीँ गिल्टी, त्यही भएर त धेर ओभर स्मार्ट तरिकाले तडक भडक चाहिँ गर्नु हुँदै हुँदैन, त्यसको चाहिँ म विरोधी नै हो है, किनभने छिमेकीलाई शुद्ध असर गर्ने गरी त गर्नु भएन होइन, त्यो भएकोले गर्दाखेरि जे भए तापनि गरिब धनी एउटा किनभने मनको धनी हुनुपर्छ क्या मान्छे, खुसी भएर अनि दसैँ आउँदैछ भन्ने यस्तो एउटा उत्साहजनक ढङ्गले चाहिँ बच्चाहरूमा पनि हेर्नुपर्छ, अरू बेलाको बच्चा हुँदै दसैँ आउने बेलाको बच्चा यस्तो एक्साइटिङ यस्तो ह्याप्पी है, उसको मुहारमा यति चमक भइरहेको हुन्छ, घर जाने कुरा गरेर हुन्छ, टिकट काटिसकेको अरे यता के अरे को विदेशबाट बाबा आउँदै हुनुहुन्छ अरे, यस्तो यस्तो कुराहरूमा बच्चामा एउटा राम्रो सकारात्मक प्रभाव, किनभने रिफ्रेसमेन्टको मुड पनि चाहिन्छ क्या बच्चाहरूलाई। दसैँमा चाहिँ मै त यो बच्चाहरूभन्दा हामी धेरै एजेड, हामी त फुरुक्क परे जस्तो, मलाई पनि त्यही किसिमकै रौनक लाग्छ सर वास्तवमा दसैँमा, अनि बच्चाहरूमा पनि त्यो पाउँछु, अभिभावकहरूमा पनि त्यो पाउँछु, त्यो भएर अगाडि पछाडि कोही अलिकति मन दुखाएका गरेका मान्छेहरू पनि अब खुसी हुँदै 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 यो दसैँमा त पुरै फ्रेस हुन्छन् क्या सर मान्छेहरू, त्यो भएर पनि दसैँ चाहिँ अब स्कुलमा लगभग उत्साहजनक ढङ्गले लाग्न सुरु भइसक्यो क्या सर, अब त्यस्तो छ। अनि त्यो भएर अब हाम्रो पनि यसपालि अब दसैँ र तिहार यसपालि चाहिँ यो वर्ष चाहिँ हामीले छुट्टी दियौँ, एक महिनालाई पनि छुट्टी गरेका छौँ, अब तिहार पछि मात्रै विद्यालय लाग्दैछ होइन, त्यही भएर एउटा उत्साहजनक बडा राम्रो माहौल छ। यो चाडपाडमा रमाइरहँदा रमिरहँदाखेरि यता कता पढाइमा पनि डिस्टर्ब हुन्छ, ह्याम्पर हुन्छ भन्ने खालको कुराहरू पनि आउँछ सर, अब यो मान्यमा चाहिँ यहाँलाई के लाग्छ? मैले त के रहेछ त आशय दसैँलाई कसरी हेर्दछन् मान्छेले भनेर यसपालि मैले एउटा सर्वेक्षण गरेको थिएँ क्या सर, फर्म अभिभावकहरूलाई फर्म भरेर चाहिँ दसैँको तिनवटा दिएको थिएँ कि, दसैँको बिदामा स्कुल लगाउँदा राम्रो लाग्छ, नलगाउँदा राम्रो लाग्छ, जे गरे पनि हुन्छ भनेर अभिभावकलाई होमवर्क दिएको थिएँ, बच्चाहरूले एक्साइटिङ तरिकाले लिएर गएको थिएँ, गएँ हेरेँ, अभिभावकको के मत पाइयो भने कसैले चाहिँ तल एक्स्ट्रा कुरा लेखेर पनि क्या सर, दसैँ र तिहारको बिचमा बिदा गरे नै राम्रो हुन्छ, केही अभिभावकले चाहिँ लगाए राम्रो हुन्छ, त्यो म्याक्सिमम् अभिभावकको चाहिँ बिदा गरे राम्रो हुन्छ, किनभने यो बेलामा भनेको अब एउटा समय पनि त्यस्तै हो, र फेरि दसैँमा आउने अनि फेरि फर्केर तिहारको लागि जाने टाढा टाढा हुनेलाई पनि अप्ठ्यारो, एक किसिमको बरु पढाएको बेलामा जोडले पढाउने तर यो बिचमा चाहिँ छुट्टी गरेकै राम्रो हुन्छ सर भन्ने खालको भेटेर पनि त्यही कुरा आयो, भनेपछि हामीले चाहिँ यसपालि छुट्टी पनि गरेका छौँ है, अनि बडा यस्तै खालको माहौल छ। कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ? विजया दशमी सम्पूर्ण नेपालीहरूको 2075 सालको दस बडा दसैँ सुरु हुन लाग्दैछ, जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, समयलाई राम्रोसँगले सदुपयोग गर्नुहोस्, यो चाडबाडको महत्त्वलाई बुझेर यसलाई फलोअप गर्नुहोस्, मनमा भएका अहङ्कारहरू पनि यो दसैँमा बिदा गर्नुहोस्, नयाँ कार्यको सुरुवात गर्नुहोस्, मनमा भएका ती हरेक ती भनौँ न विकारहरूलाई पनि फाल्नुहोस्, आफ्नो घर
जानुहोस् तपाईँका बाबा मम्मीहरू सबै इष्टमित्रहरूले पर्खेर बसिरहनु भएको छ पल्ला छिमेकीका घरमा छोराछोरीहरू आउँदा तपाईँको अनुपस्थिति त्यहाँ नरहोस् घर फर्केर जानुहोला कुनै बाहनामा पछि माघतिर पो जान्छु नभन्नुहोस् यो समय सम्भव भएसम्म तपाईँ घर जानुहोस् यो दसैँको महत्त्वलाई बुझ्नुहोस् र सबै यो दसैँको अवसरमा सम्पूर्ण महानुभावहरू आदरणीय ज्ञानचक्षु स्कुलका अभिभावकजीहरू सम्पूर्ण इष्टमित्रहरू मेरा सहकर्मी विभिन्न विद्यालयका सहकर्मी प्रिन्सिपल साथीहरू विद्यार्थी भाइ बहिनीहरू शिक्षक शिक्षिकाजीहरू सम्पूर्ण महानुभाव शुभचिन्तकजीहरू ज्ञानचक्षुप्रति भनेर चिन्ने नचिन्ने सम्पूर्ण महानुभावहरूलाई नेपाली मा सम्पूर्ण सबैलाई यो दसैँको ज्ञानचक्षु इङ्ग्लिस हाई स्कुलको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना पनि भन्छु म अन्त्यमा सर। हुन्छ सर, यो महत्त्वपूर्ण समय सम्वादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। धेरै धेरै धन्यवाद श्याम सर, यो अमूल्य समयलाई हजुरले यहाँ आएर दुई शब्द भन्ने मौका दिनुभयो, खुसी छु। थ्याङ्क यू सर, धन्यवाद। केटिएम खबर डट कमको दसैँ विशेष सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ ज्ञानचक्षु इङ्ग्लिस हाई स्कुलका फाउन्डर प्रिन्सिपल प्रदीप खनाल सरसँग। रबुक लागि भने केटिएम खबर डट कमको एन्टायर टिमको साथबाट दसैँ विशेष सम्वादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।